सबैलाई नमस्कार अनि जय गोर्खा। विशेष म तपाईँहरूको एमएलए तपाईँहरू समक्षमा फेरि आएको छु र विशेष गरी भोटको लगतै पछि हामी तपाईँहरूसँग भेटघाट गर्ने क्रमहरूलाई जारी राख्ने इच्छा हुँदाहुँदै हामीले व्यस्तताको कारणले भेटहरू गर्न सकेनौँ अनि तपाईँहरूको पनि इच्छा मलाई भेटेर बधाईहरू टक्राउने अनि केही खुसी मनाउने इच्छाहरू हुँदाहुँदै कोभिडको महामारी फेरि दोस्रो चरणको भएकोले गर्दाखेरि हामी परिस्थितिवश केही टारिएका छौँ र कति आइ पनि राखेको छ, कति आए पनि जसले आए कति आइराखेको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु कि तपाईँहरूको त्यो उत्साहले मसम्म तपाईँ आइपुग्नु भयो। तर मैले हिजो पनि भनेको छु कि कोभिडको महामारी जुन प्रकारको फैलिएको छ यसमा तपाईँ पनि बाँच्नुपर्छ अनि हामीलाई पनि बाँच्नु दिनुपर्छ। अनि म विभिन्न ठाउँहरूमा गएँ, हिजोको हालत रातिसम्म हामी एक बजीसम्म यस्तो हालतहरूलाई सामना गरेका छौँ कालेबुङमा कि हाम्रो आफन्तजनहरू बिदुर भाइको आफ्नो बाउको निम्ति कुनै ठाउँमा सिलगढी कुनै भनी कुनै पनि ठाउँमा जति पैसा दिन्छु भन्दाखेरि पनि एउटा यस्तो हस्पिटलमा एउटा ठाउँ थिएन कोभिडको कारणले गर्दा कि उसलाई भेन्टिलेटरमा राख्ने कन्डिसनको पेसेन्ट हुनुहुन्थ्यो उहाँ। अनि हामीले सुत्नु मात्रै दिनुहोस् न, जति पैसा लाग्छ हामी तिर्छौँ भन्दाखेरि पनि त्यो प्रकारको के अरे फेसिलिटी पनि हामीले उपलब्ध गराउन सकेनौँ र उहाँ बितेर जानुभयो। अनि बिदुर भाइ आफै पनि सिकिस्त अवस्थामा त्रिवेणी लगिएको छ र त्यो एरिया डल्लै इन्टायरली झन्डै झन्डै बिदुर भाइहरूको एरिया डल्लै नै कोभिडले त्यस्तो प्रकारको अवस्थामा बनाएको छ र त्यो कारणले गर्दाखेरि यो समय हामी सबभन्दा ठुलो कुरा तपाईँहरूले सक्नुभयो भने मनलाई थाम्न सक्नुभयो भने तपाईँहरूले हामीसँग अहिले नभेट दिएर तपाईँहरूले आफैलाई पनि सेफ राख्नुहोस् अनि हाम्रो एरियाका मानिसहरूलाई पनि धेरै आतङ्कित भइराखेको छ रेलीमा पनि कि यसरी मानिसहरूको आवाज जवाब भयो भने यो रोगहरू यहाँ धेरै फैलिन्छ। अघिबाटै रेलीमा सुरु भइसकिएको छ र अझै पनि फैलिन्छ भन्ने त्रासमा यहाँको मानिसहरूले हामीलाई रिक्वेस्ट पनि गरिराखेको छ र यो सबभन्दा ठुलो कुरा यो वास्तविकतालाई तपाईँहरूले बुझिदिएर अनि विशेष प्रशासनले बनाएको जुन प्रकारको सिस्टम छ त्यसलाई अप्नाइदिएर यदि त्यो प्रोटोकललाई फलोअप गरेर हामी रह्यौँ भने सायद हामीले जीवनको रहल पाटहरूमा जुन उत्साहसँग हामीले काम गर्ने इच्छाहरू राखेको छौँ र तपाईँले मलाई जुन जिम्मेदार दिएर धेरै काम गर्नुको निम्ति जुन पदमा पुर्याउनु भएको छ त्यसलाई हामीले स्वस्थ रहेर काम गर्नु मलाई पनि दिनुहोस् भनेर अनुरोध पनि गर्छु अनि तपाईँहरू पनि सेफ बस्नुहोस् फिलहाललाई। अनि धेरै प्रकारको मलाई हाट बजार विशेष हाट बजारको व्यापारी सङ्गठनको प्रेसिडेन्टले पनि मलाई फोन सेक्रेटरीले पनि मलाई फोन गर्नुभएको थियो कि तपाईँहरूको हाट बजार चाहिँ ज्यादा लगाओस्। तर म तपाईँलाई अनुरोध गर्छु जो सरकार पक्षबाट जुन चाहिँ प्रोटोकल मेन्टेन गराइएको छ त्यसलाई यदि यथावत राख्नुभयो भने यो सबै हाम्रो निम्ति नै फलदायक छ। जुन प्रकारको अवस्था डेभलप भएको छ, हिजो म बेनी गएँ, कालिम्पोङमा हस्पिटल गएँ, विभिन्न ठाउँहरूमा हामीले भिजिट गऱ्यौँ, यस्तो हालत छ कि रिक्वेस्टमा पनि सरकारी हस्पिटलहरूमा पनि जग्गा पाइरहेको छैन। यो प्यानिक सिचुएसनभित्र एटलिस्ट यो वास्तविकतालाई बुझेर फिलहाल भेटघाटको क्रमलाई अन्त गरेर कमसेकम स्वस्थ रहेर आफूलाई पनि अर्का पनि स्वस्थ रहनु दिएर हाम्रो पाहाडलाई अनि सम्पूर्ण भारतलाई बचाउने क्रममा हामी अग्रसर रहौँ भन्दै म यो समय तपाईँ हरेकलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। दो ऑक्सीजन कॉन्सेंट्रेटर मास्क ऑक्सीमीटर एवं